चिसो बढेसँगै चाहिँ उपत्यकामा विद्युतको माग पनि बढेको छ, तर वितरण प्रणालीमा अझै पनि समस्या छ भनिन्छ। कस्तो खालको समस्या हो यो? चिसो सँगसँगै चाहिँ नि अब यो भान्सामा ग्यासलाई रिप्लेस गरेर इलेक्ट्रिक कुकिङ पनि धेरै ग्राहकहरूले थाल्नु भएकोले गर्दाखेरि यो काठमाडौँको माग बढेको देखिन्छ। र यसलाई समाधान गर्नको लागि हामीले वितरण प्रणालीमा नै धेरै सुधार गर्नुपर्ने हुन्छ। अहिले तत्काल वितरण प्रणालीमा जुन ओभरलोडको समस्या देखिरहेको छ, ट्रान्सफरहरू ओभरलोड, त्यस्तै गरेर पनि फिडरहरू ओभरलोड, लाइनहरू ओभरलोड जुन भइरहेको छ, अब यसको लागि हामीहरूले व्यापक रूपमा ट्रान्सफरहरू फेर्ने र ट्रान्सफरहरू फेर्ने मात्रै होइन, यहाँ फिडरहरू पनि थप्ने, लाइनहरूको क्यापासिटी थप्ने र समग्रमा भन्नु पर्दाखेरि काठमाडौँको जुन अहिलेको वितरण प्रणाली छ यसलाई चाहिँ नि अत्याधुनिक बनाउन जरुरी छ र यसलाई प्लानिङ राम्रोसँग प्लानिङ गरेर दीर्घकालीन रूपमा टिकाउ हुन सक्ने प्रणालीका रूपमा रूपान्तरण गर्न जरुरी छ, यसको लागि हामी लागिरहेका छौँ। विभिन्न ठाउँमा लाइन सर्ट हुने, ट्रान्सफर्मर पड्किने, जल्ने लगायतका समस्याहरू छन्, चाहिँ झ्याप्प झुप्प बत्ती गइरहेको हुन्छ, यो के कारण भएको हो? उपत्यकामा जुन विद्युत प्रणाली आपूर्ति भइरहेको छ यसका मेजर सबस्टेसनहरू अर्थात् ग्रिडका सबस्टेसनहरूमा केही ओभरलोड चाहिँ देखिएको कारणबाट यो भएको छ, जसको लागि हामीले भक्तपुर सबस्टेसनमा हामीले ट्रान्सफर थपेका छौँ, सिउचाटारमा ट्रान्सफर थपेका छौँ, सिउचाटारमा 30 MVA ट्रान्सफर थपिएको छ भने भक्तपुरमा 22.5 MVA ट्रान्सफर थपिएको छ। त्यस्तै गरेर काठमाडौँका मुख्य स्रोत मानिने ग्रिड सबस्टेसनहरूमा सुधार कार्यहरू, क्षमता अपग्रेड गर्ने कार्यहरू भएको छ र त्यसमा चाहिँ समस्या आउँदाखेरि यो समस्या विगतमा आएको थियो भनेर भनेदेखि, अर्को चाहिँ वितरण प्रणाली जुन हामीले कुरा गर्यौँ, ग्रिडबाट पावर आइसकेर पनि हाम्रा चाहिँ जुन फिडरहरू छन्, डिस्ट्रिब्युसन फिडरहरू छन् र लाइनहरू छन् त्यसमा ओभरलोड भएको कारणबाट यो आएकोले गर्दाखेरि हामी त्यो ओभरलोड कसरी हटाउने भन्नेमै लागेका छौँ र यो अहिलेको चाहिँ जुन यहाँले बत्ती जाने समस्याहरूलाई जुन इन्डिकेट गर्नुभयो यो मूलत यो वितरण प्रणालीको ओभरलोडबाट नै सिर्जना भएको समस्या हो। यी ट्रान्सफर्मरको स्तर उन्नति कहिलेसम्म सकिन्छ? ट्रान्सफर्मरको स्तरोन्नति गर्ने भनेर भनेको ट्रान्सफर्मर भइरहेका ट्रान्सफर्मरको क्षमता थप्ने अर्थात् सानो ट्रान्सफर्मरलाई रिप्लेस गरेर ठुलो ट्रान्सफर्मर राख्ने, कतिपय ठाउँहरूमा ट्रान्सफर्मरको क्षमता मात्रै थप्ने होइन ट्रान्सफर्मरको संख्या पनि थप्ने कामहरू भइरहेको छ। हामीले यो आर्थिक वर्ष साउन यता मात्रै हामीले करिब 2000 ट्रान्सफर्मरहरू हामीले रिप्लेस गरिसकेका छौँ, तर हामीसँग ट्रान्सफर्मरको कमी छैन। ट्रान्स थप्नको लागि पनि त काठमाडौँमा एकदम अनियन्त्रित रूपमा बस्ती विकास भइरहेको छ, ट्रान्सफर्मर थप्नको लागि पनि जग्गा चाहिन्छ, स्पेस चाहिन्छ र काहीँ पनि हामीहरूलाई जग्गा प्राप्त गर्नको लागि सजिलो भइरहेको छैन र यसमा चाहिँ आम जनताहरूबाट, नगरपालिकाहरूबाट, सबै क्षेत्रबाट सहयोग पनि हुन जरुरी छ। अहिले विद्युत व्यवस्थापन के कसरी भइरहेको छ? भारतबाट कति आयात भएको छ अथवा हामी आफै सक्षम छौँ? जति जाडो बढ्दैछ, जाडो बढ्नु भन्नुको मतलब अब नेपालका खोला नदी नालाहरूमा पानी पनि घट्दै जानु हो, पानी घटेसँगै नेपालको विद्युत उत्पादन घटेको छ। नेपालभित्रैको विद्युत उत्पादनको कुरा गर्नुपर्दा नेपाल विद्युत प्राधिकरणको विद्युत उत्पादन करिब 500 MW हाराहारीमा छ भने निजी क्षेत्रबाट 300 MW आपूर्ति भइरहेको छ र करिब 500 MW विद्युत अहिले हामीले भारतबाट पिक आवरमा आयात गरिरहेका छौँ। यसरी नेपालको कुल विद्युत माग अहिले 1300 MW करिब छ भनेर भनेदेखि यो 1300 MW पिक आवरमा करिब करिब 1340 MW पुग्ने गरेको छ। विद्युत आपूर्तिको हिसाबले, परिमाणको हिसाबले हामीलाई चाहिँ कुनै पनि गाह्रो छैन, तर संरचना सुधारमा व्यापक आवश्यक देखिएको छ।